भोट माग्न दाँत घिच्याउँदै घर घरमा आउँछ। दाँत घिच्याउँदै घर घरमा आएका हरेकलाई सोध्नुहोस् हाम्रो बाटो के भयो, हाम्रो स्कुल के भयो, यो भ्रिकुटी कागज कारखाना के भयो। नेपाली जनता भैँमा बस्छन् भने म भैँमा बस्छु, नेपाली जनता उभिन्छन् भने म उभिएर बस्छु। म भैँको मान्छे, म माटोको मान्छे, भैँभन्दा तल मलाई कहीँ पुग्नु नै छैन। अब तपाईँलाई समस्या पर्दाखेरि हाम्रो भएन नि भनेर भन्ने एउटा ठाउँ म। अब तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म जिते पनि म हारे पनि, म जिते पनि म हारे पनि, जितेपछि होइन। किनभने मैले हिजो चुनावै नलड्दाखेरि पनि तपाईँहरू जस्तै मान्छेको लागि काम गरेर हिँडेको मान्छे। घर देऊ जनतालाई, आवाज देऊ, खाना देऊ, बस्न देऊ, पढ्न देऊ, स्वास्थ्य उपचार देऊ, घुस नखाऊ भन्दै हिँडेकै मान्छे हो। हामी बाटामा अहिले यतिखेर त आउँछन् अरू पनि, हजुर मात्रै होइन। अहिले त 16 वर्ष तरुण छौँ हामी पनि, भेट्न आउँछन्। अहिले त म वाक्क भएर जति कराउँदा नि भएन भनेर आफै हिँड्छु भनेर मैदानमा भिडेको न हो। तपाईँहरूलाई जस्तै वाक्क भए मान्छे म पनि आउँछन्, यो भनिदियो सुन्दैनन्, भन्यो सुन्दैन। कार होस्, सबभन्दा पहिला हाम्रो पार्टी तपाईँलाई राइट टु रिकलको सुविधा प्रयोग गरेर हटाउन बाध्य हुनेछ। नमस्ते, आराम हुन्छ? नमस्ते, ठिक हुनुहुन्छ? आराम छ? नमस्ते नमस्ते, तपाईँहरू केही कुरा छ भने सुन्छु है म। अगाडि जा कि के छ? हाम्रो कुरा सुन्न सक्नुहुन्छ। हाम्रो गाउँघर हिँडेको मान्छे हो। समिति भनेको हामी 72 मा आएदेखिको अरू सबैजना नै आउनु होला है, सुन्नु होला है, आउनु है सबैजना। म सुन्छु, आज केही भन्दिनँ, म सुन्छु मात्र है। एउटा कुरा म भन्नु है, म सुन्छु मात्र, म सुन्छु मात्र। तर मैले भनेपछि म झुटो कुरा, नहुने कुरा, तपाईँलाई झुक्क्याउने कुरा, बरु मलाई भोट चाहिँदैन तर म झुट बोल्दिनँ है। 72 देखि हामी बस्दाखेरि यस्तो बिचल्ली भएपछि हामी यता आएका छौँ भनेका छौँ, उता आएका छौँ भनेका छौँ। हाम्रो कसैले पनि हाम्रो समस्या समाधान गर्दैन। हामी बाटामा अहिले यतिखेर त आउँछन् अरू पनि, हजुर मात्रै होइन। अहिले त 16 वर्ष तरुण छौँ हामी पनि, भेट्न आउँछन्। तर हुन्छ तपाईँहरूले हामी हामी हो गर्ने भने हामी हो। तर किन अरूले कोहीले गर्दैन, हामीलाई जिताउनुहोस् भने ल त भनेर जिताएछ। तपाईँलाई त मैले कहाँ देखाएँ त लागेको थियो भन्न थाल्नु पछि त्यस्तो नि आउँछन्। अब हजुरको हामीले एकदम आशा गरेर चाहिँ म अहिलेको लागि चाहिँ पुरानो चाहिँ अब थाङ्ना यो खोलहरू चाहिँ फाल्न पर्छ कि जस्तो लागेको लान्छ। हेरौँ अब सबै साथीहरू वातावरण होइन, हाम्रो पनि भनाइ अब किन एउटा हाम्रो किनकि वातावरण चाहिँ अब सबै साथीभाइलाई सोच्छ बुझ भन्न हामीले पनि बुझ्नु पऱ्यो होइन। अब दिन त हामीलाई म सबै कुरा त बुझिसकेको छौँ, हामीले बुझ्नु त बुझिए अनुसारको अब हाम्रो काम हुन्छ कि हुँदैन हजुरले कुरा सुनेर गहिरो कुरा राखेर जानु होला। तपाईँलाई हामीले धेरै मैले चाहिँ खाइसकेको छ। अब म एउटा कुरा तपाईँलाई बताउँछु, म आज पो चुनावमा उठेँ, आज पो मलाई भोट चाहिएला। हिजो जब म काम गरेँ तपाईँहरू जस्तै देशैभरिको र विदेशमा पनि भएको मान्छेहरूलाई त मैले काम गरेँ, त्यतिखेर मलाई भोट चाहिएर काम गरेँ त होइन नि। अहिले त म वाक्क भएर जति कराउँदा नि भएन भनेर आफै हिँड्छु भनेर मैदानमा भिडेको न हो। तपाईँहरूलाई जस्तै वाक्क भए मान्छे म पनि आउँछन्, यो भनिदियो सुन्दैनन्, भन्यो सुन्दैन। म अहिले तपाईँहरूको समस्या लगायत जति पनि मान्छेहरू हुन्छ उहाँहरूको सबैको समस्या सुनेर त्यसको अस्थायी होइन स्थायी समाधानको लागि काम गर्छु। त्यसको लागि नीति बनाउनुपर्छ। त्यो नीति बनाउने ठाउँ भनेको संसद, त्यहाँ गएर नीतिले काम गर्ने हो। व्यक्तिले अहिले आएर मैले तपाईँको लागि ल म सबैको घरमा बनाइदिन्छु चिन्ता गर्नु पर्दैन भनेर भन्यो भने त्यो राम्रो होइन। त्यो झुटो कुरा मैले गर्दिनँ। यो समस्यालाई बुझेर यो कहिलेसम्म यसरी समस्या भएर बसेको छ, यो कसैले काम गरिरहेको छ भने यो कहाँ पुग्यो, यसको त केही फाइल होला नि त, यसको त केही प्रक्रिया त होला नि त। त्यो कुरो कहाँ अघि बढ्यो अहिले यतिखेर मलाई थाहा छैन। नभएको कुरा झुटो बोल्नु हुँदैन। त्यसको बारेमा थाहा पाउने, तपाईँहरूको समस्या कहाँ पुग्यो भन्ने, म निर्वाचित भए पनि नभए पनि तपाईँले मलाई भोट दिए पनि नभए पनि अब मेरो जिम्मा हो। मैले हेर्ने स्थायी समाधानको लागि मैले कोसिस गर्ने हो। स्थायी समाधानको लागि एकछिनको क्षणिकको होइन, त्यो समय कति लाग्छ मैले सबै प्रक्रिया के छ भनेर हेर्नुपर्ने हुन्छ। अब तपाईँलाई समस्या पर्दाखेरि हाम्रो भएन नि भनेर भन्ने एउटा ठाउँ म। अब तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म जिते पनि म हारे पनि, म जिते पनि म हारे पनि,
जितेपछि होइन, किनभने मैले हिजो चुनावै नलड्दाखेरि पनि तपाईँहरू जस्तै मान्छेको लागि काम गरेर हिँडेको मान्छे। घर देऊ जनतालाई, आवास देऊ, खाना देऊ, बस्न देऊ, पढ्न देऊ, स्वास्थ्य उपचार देऊ, घुस नखाऊ भन्दै हिँडेकै मान्छे हो। यो बस्तीमा म आज मात्र आएको होइन, यस्ता देशैभरिका बस्तीमा हिजो पनि गएको हो। फरक प्रसङ्गमा आज म उम्मेदवारको रूपमा आएको छु। तर म तपाईँसँग झुटो म तपाईँलाई घर बनाइदिन्छु, लाल पूर्जा दिन्छु, यो दिन्छु, सबै बराबरको यो यहाँ मल बनाइदिन्छु, त्यस्तो हावा कुरा मबाट हुँदैन। हामीलाई त्यत्रो चाहिए नि छैन। बस यो समस्या समाधान हुनुपर्छ। तपाईँहरू यस्तो अवस्थामा बसिरहनु भएको छ, 72 सालदेखि हुनुहुन्छ। यसको समस्याको समाधान हुनुपर्छ। कसै न कसैले पक्कै पनि यहाँबाट केही न केही त गर्यो होला पहल। त्यो कहाँ गऱ्यो, कहाँ पुग्यो, कहाँ गएर अड्क्यो, केले अड्क्यो, त्यो ठेगान नलागेको केले अड्क्यो, त्यो बाधा कहाँ गएर गाँठो पर्यो, त्यो गाँठो फुकाउनुको लागि सबै बुझेर तपाईँसँग अब म पनि छु। तपाईँहरू एक्लै हुनुहुन्न, बस यति हो। ओके ल म पनि छु है, यति कुरा भन्छु। अरू बाँकी बुझेर आएर जिते पनि हारे पनि है, यो कुरा याद गर्नुहोस्। जितेपछि गर्छु होइन, जिते पनि हारे पनि होइन। तपाईँ गरिरहने मान्छे, हामीलाई एकदम आशा छ। तपाईँप्रति हामीले धेरै आशा राखेका थियौँ। आज तपाईँ नै आइपुग्नु भयो, हामी धेरै खुसी छौँ। कोही पनि तपाईँहरूलाई म यति अनुरोध गर्न चाहन्छु, कोही पनि राम्रो उम्मेदवार आओस्, आजको चुनावमा मात्र होइन, जीवनहरूको चुनावमा उम्मेदवार छानेर तपाईँले राम्रो भोट दिन सक्नुहुन्छ। अहिले पनि भएका उम्मेदवारहरूमा तपाईँलाई जो सही लाग्छ त्यसैलाई तपाईँले भोट हाल्ने हो। जो सही लाग्छ, अहिले भन्नु पनि पर्दैन तपाईँले, जो सही लाग्छ। तर कसैले आएर तपाईँलाई कुनै प्रभाव पार्यो, म तिमीलाई यो दिन्छु त्यो दिन्छु, कसैले दिएर कसैलाई पुग्दैन। हामी अहिलेसम्म त्यस्तो बुझेर हामी धेरै खाइसकेका छौँ। हामीलाई यथार्थ थाहा छ। हामी त किन अहिले त परिपक्व छौँ। आज हजुर यसरी आएर चाहिँ तपाईँसँग कुरा राख्न नि पायौँ होइन, नयाँ विचार पनि हामीले सोच्न पायौँ। अब हामीलाई सबैभन्दा आशावादी तपाईँ परिदिन्छ। म निराश पार्दिनँ। अब यो हुनै नसक्ने चिज संसारको, यो संसारमा कसैले समस्या गर्नै नसक्ने चिज भए मैले पनि सक्दिनँ। हुन सक्ने चिज भए, जसले पनि सक्ने भए किन नगरेर छ, म चाहिँ गर्छु। अब यो असम्भव कुरा जस्तो लाग्दैन मलाई। तपाईँहरूलाई अब तपाईँहरूलाई चन्द्रमामा लगेर बस्ती बसाइदिन त सकिन्न। तपाईँहरूले माया पनि होइन होला, यही धरतीमै चाहियो होला। धरतीमा सकिन्छ जस्तो लाग्छ मलाई। किन गरेन तिनको कुरा हो, म कोसिस गर्छु। हस्, अरू सबैलाई यही नै हो है, वाइन मार्फत यही कुरा भन्ने होइन होइन, पुरा यति होइन त। विभिन्न माध्यमबाट तपाईँसँग जोडिएका छौँ, तपाईँले थाहा पाउनु भएकै छ। म यसका लागि तपाईँहरूप्रति आभारी छु, ऋणी छु। यो यात्रा सुरु गर्दाखेरि कहाँबाट सुरु गर्ने होला भन्ने डर थियो। हामी मेरो निवासमा एउटा सानो बैठक बसेर के गर्ने होला भन्ने यात्रा तय गर्छौँ। त्यतिखेर रहेका 4-5 जना साथीहरू हामी होइन नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने छ भनेर हामीले निर्णय गऱ्यौँ। त्यतिखेर त्यहाँबाट 4-5 जना आफ्नै घरबाट सुरु भएको यो यात्रा आज देशैभरि 131 उम्मेदवारलाई खडा गरेर अगाडि बढेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो सबै तपाईँहरूले हामीमाथि देखाउनु भएको माया हो, यो विश्वास हो। र यो विश्वासलाई हामी आफ्नो व्यक्तिगत खपतका लागि कहिले पनि प्रयोग गर्ने छैनौँ। तपाईँले गर्नुभएको यो विश्वासलाई आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाका लागि, आफन्तलाई पोस्न, नातागोतालाई जागिर दिनका लागि हामी हिँडेको थाहा पाउनुभयो भने यही बाटोमा छेकेर कालो मोसो दल्नु होला। हामी कोही पनि त्यस्ताका लागि यो बाटोमा हिँडेका छैनौँ। हामी अति भएर आएका हौँ, हामी अति भएर आएका हौँ। तपाईँहरू पनि आज अति भएर आउनुभएको हो। यो देशभरिका मान्छेहरूलाई अति भएको छ। तर त्यो अति भइसकेपछि त्यसको जवाफ भनेको नागरिकले मतबाट नै दिने हो। यो बाटो तपाईँ हेर्नुहोला, यो बाटो बनाउँछु भनेर कसले कतिचोटि कसम खायो, कागजमा हस्ताक्षर गरेर यो बाटो यति समयमा बनाउँछु भनेर भनिएको यो डुङ डुङ ती उडेको धुलोले तपाईँ हामीलाई गिज्याइरहेको छ। तपाईँ हामीले हालेको त्यो मतलाई गिज्याइरहेको छ। के यो बाटो बनाउन नसक्ने गरी निरीह मान्छेहरू हौँ? यहाँ के कुशल इन्जिनियरहरू छैनन्, कुशल डिजाइनरहरू छैनन्, कुशल मानिसहरू छैनन् कि हामी वर्षौँसम्म यस्तै अवस्था देशैभरि भोगेर बस्न बाध्य मान्छे हौँ? हामीले कसको के खाइदियौँ, हामीले कसको के बिगार्यौँ र आज हामीलाई यस्तो बाटो राखिएको छ? त्यो भ्रिकुटी कागज कारखाना जसको उत्पादनमा हामी गर्व गर्दथ्यौँ, हाम्रो अघिल्लो पुस्ताले, त्योभन्दा पनि अघिल्लो पुस्ताले गर्वका साथ
यहाँको छातीमा खडा गरेको यो भ्रिकुटी कागज कारखाना आज जर्जर अवस्था, आज त्यहाँ चरम राजनीतिको शिकारले त्यो बन्द भएर बसेको छ। राज्यलाई कति ठुलो घाटा लागेको छ। त्यसलाई चलाउनुभन्दा त्यसको जग्गा खान तै सजिलो हुन्छ भनेर मान्छेहरूले गिद्धे दृष्टि लगाइरहेका छन्। हामी टुलु टुलु हेरेर बस्न अब सक्दैनौँ। यस्ता कुराहरूलाई हामीले अगाडि नबढाउने हो भने अब विकास र समृद्धिका नाराहरूमा अगाडि बढेर यसलाई कहिले गर्ने भनेर अगाडि बढ्न सकेनौँ भने हाम्रो पुस्ताका लागि त्यो दुर्भाग्य हुनेछ। र हामी दिनगन्तीमा योजनाहरू बनाउने तयारी गरिरहेका छौँ। यदि कसैले यो बाटो बनाउँछु भन्छ भने त्यसको ठाउँ ठाउँमा त्यो बाटोमा कसले बनाउँदैछ, कसले ठेक्का लिँदैछ, कहिलेसम्म बनाउँछु भनेको हो, कति लागतमा बनाउँछु भनेको हो, त्यो कुराको हिसाब ठाउँ ठाउँमा टाग्नुपर्ने हुन्छ। हाम्रो परिकल्पनाको देशमा, हाम्रो अवधारणाको देशमा यदि कुनै बाटो ठेक्का लागेको छ, बन्न लागेको छ भने त्यसको सम्पूर्ण जानकारी राख्नुपर्ने हुन्छ। नागरिकलाई सम्पूर्ण जानकारी दिनुपर्ने हुन्छ। के कारण भएन, यसले गर्न नसक्ने मान्छेहरू आरामले कुर्सीमा बस्न पाउने हाम्रो अधिकार रहँदैन। यदि यहाँको गौतमजी यहाँबाट जितेर गएर, राजन गौतमजीले यहाँबाट जितेर गएर आफूले बोलेका कुरा पुरा गर्नु भएनछ भने विश्वास राख्नुहोस्, यो चोकमा उहाँलाई तपाईँको हातमा बुझाउने जिम्मा मेरो, जिताएर पठाउने जिम्मा तपाईँको। आज एउटा क्याम्पस प्रमुखका रूपमा सफल ढङ्गले नेपालको शिक्षामा योगदान दिएको व्यक्तिलाई हामीले उम्मेदवारका रूपमा खडा गरेका हौँ। राजनीतिमा उम्मेदवार कस्ता हुन्छन् मलाई थाहा छैन, तर हाम्रा उम्मेदवार चाहिँ यस्ता हुन्छन् जो शिक्षामा योगदान दिएर आएका छन् र आउँदै गरेको पुस्ताको शिक्षाका लागि नीति निर्माण तहमा गएर अब यहाँको प्रतिनिधि बनेर संसदको रोस्ट्रमबाट तपाईँको लागि बोल्नेछन्। आउँदै गरेको पुस्ताको भविष्यका लागि यो ठाउँ एउटा हबको रूपमा नजिकै रहेको चितवन र वरपर र यहीँका वरपर पनि एउटा एजुकेसनको हबको रूपमा हामीले विश्वलाई हाँक दिन सक्छौँ। हामीसँग त्यस्ता क्षमतावान मान्छेहरू छन्। योजना निर्माणको तहमा हामी त्यस्ता किसिमका क्रियाकलापहरू गर्न सक्छौँ। तर शिक्षालाई व्यापार बनाइरहने हो भने न आम नागरिकको पहुँच त्यहाँ कहिले पनि पुग्दैन। त्यो नहोस् भन्नका लागि हामी तपाईँहरू समक्ष योग्य उम्मेदवार बोकेर यहाँहरू समक्ष आएका छन्। यो उम्मेदवारको योग्यता भनेको भाषण कला हो कि भिजन कला हो, त्यो अब तपाईँले छुट्याउनु पर्नेछ। र हाम्रा उम्मेदवार राजनजीले र हाम्रा अन्य समानुपातिक उम्मेदवारहरूले तपाईँको सपनाको प्रतिनिधित्व गर्नेछन्, यो ठाउँको प्रतिनिधित्व गर्नेछन्। हामीले भन्दै आएका छौँ, यदि एउटा राजनीतिज्ञ, एउटा नेता अथवा एउटा राजनीतिकर्मी आम सर्वसाधारणको मान्छे हुन सक्दैन, उसलाई आम सर्वसाधारणको चिन्ता छैन भने त्यो नेता नेता होइन। नेता त्यो हो जो जनताको मनमा बस्छ। नेता त्यो हो जो जितिसकेपछि पनि जनताको घर दैलोमा जान्छ। नेता त्यो होइन जो चुनावका बेलामा भोट माग्न दाँत घिच्याउँदै घर घरमा आउँछ। दाँत घिच्याउँदै घर घरमा आएका हरेकलाई सोध्नुहोस्, हाम्रो बाटो के भयो, हाम्रो स्कुल के भयो, यो भ्रिकुटी कागज कारखाना के भयो, अन्य धेरै काम योजनाहरू के भए। अब हामीले प्रश्न गरेनौँ भने हामीलाई भोट दिने एउटा मेसिनका रूपमा मात्र प्रयोग गर्छन् र हामी फेरि यही कुरा भन्न बाध्य भएर बस्नेछौँ। उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरै कुरा भन्नु छैन, धेरै कुरा गर्नु छ। र मेरा हकमा पनि म चुनाव जित्ने ठाउँ खोज्दै होइन, काम गर्न सक्ने ठाउँ खोज्दै आएको छु। मलाई थाहा छ यहाँहरूले मलाई योगदान दिनुभएको छ, मैले त्यो गुण कहिले पनि बिर्सिएको छैन। यही हुलमा पनि ढाडमा सुम्लो लागेका मान्छेहरू हुनुहुन्छ होला, घाइते हुनुभएका साथीहरू यही हुलमा पनि हुनुहुन्छ होला। मैले त्यो एक एक क्षण बिर्सेको छैन र म त्यो हिसाब तपाईँहरूलाई बुझाउने छु। देशैभरि योग्य उम्मेदवारहरू उठाएर हामी संसदमा तपाईँको आवाज प्रस्तुत गर्न गइरहेका छौँ। संसारका देशहरूले ठुलो ठुलो विकास गरिरहँदा हामी त्यसको दृश्य टुलु टुलु हेरेर बस्ने निरीह मान्छे होइनौँ। हाम्रो पुस्तासँग यो मुलुकलाई फेर्ने र विश्व स्तरमा लिएर जाने प्रतिबद्धता छ। यहाँको टुरिज्मको कुराकानी गर्नुहुन्छ भने, यहाँका उत्पादन, कृषि उत्पादनको कुराकानी गर्नुहुन्छ भने, कृषकको सुरक्षाको कुराकानी गर्नुहुन्छ भने, यहाँको पर्यावरणको कुराकानी गर्नुहुन्छ भने, यहाँका विभिन्न साना ठुला व्यवसायीहरूको हक हितको कुराकानी गर्नुहुन्छ भने, यहाँको विद्यालय, यहाँका अस्पताल, हरेक चिजमा काम गर्न सकिन्छ। तर त्यसका लागि जनताको आवश्यकतालाई आफ्नो पहिलो प्राथमिकता बनाउनु पर्ने हुन्छ। त्यो बन्यो बनेन मैले भनिरहन पर्दैन।
मैले आफ्नो उम्मेदवारी दिइसकेपछि आलोचना गर्ने काम बन्द गरिसकेको छु। त्यसभन्दा अगाडि तिता मिठा तिता पिरा कुराहरू अवश्य गरेँ होला, तर अब मलाई पनि त्यो छुट छैन। जुन दिनबाट मैले आफ्नो उम्मेदवारी दर्ता गरेको छु, म अब आगामी दिनको योजनामा लागिसकेको छु। हाम्रा टिमका साथीहरू अब यस पछाडि कसरी काम गर्न सकिन्छ भनेर अन्तर्राष्ट्रिय समुदायमा रहेका नेपाली र अन्य विज्ञहरूसँगको छलफलको काममा लागिसकेका छन्, आफ्नो काममा लागिसकेका छन्। यो देशको शिक्षा नीति सुधार्नका लागि के गर्नुपर्छ भनेर हामी काम गर्न लागिसकेका छौँ। इजरायलमा हाम्रो एउटा टिम पुगेको छ जसले कृषिलाई आधुनिकीकरणसँग जोडेर, प्रविधिसँग जोडेर कसरी हाम्रो उत्पादनलाई 3 गुणा बढाउन सकिन्छ र बजारलाई अगाडि बढाउन सकिन्छ भन्ने योजनामा रहेका छन्। शहरी विकासमा अन्य देशमा हाम्रा साथीहरू काम गरिरहनु भएको छ। ग्रामीण विकासमा कसरी काम गर्ने भन्ने योजनामा अन्य साथीहरू काम गर्न लागिरहनु भएको छ। पुगिसकेपछि देशको महत्त्वपूर्ण समय खर्च गरेर अनि बल्ल सिक्दै 5 वर्ष कटाउने हाम्रो योजना छैन। गएको दिनबाट, संसद छिरेको दिनबाट आम नागरिकका पिरमर्कामा काम गर्ने, देशको आवश्यकतामा काम गर्ने योजना र भिजन सहित हामी आएका छौँ। र केही दिनमा नै हामी हाम्रो घोषणापत्र, जसलाई हामीले घोषणापत्र होइन बाचापत्र भन्नेका छौँ, त्यो बाचापत्र लिएर आउँछौँ। त्यो बाचापत्र लिएर आउँदा हाम्रा उम्मेदवारलाई, मलाई जो कोहीलाई पनि हस्ताक्षर गराउनु होला। त्यो हस्ताक्षर भनेको तपाईँसँग गरेको कन्ट्र्याक्ट जस्तै हो। तपाईँले बोलेको कुरा, मैले बोलेको कुरालाई मैले सही गरेको छु भनेर तपाईँलाई सही गरेर दिनुहुनेछ। त्यो सही गरेको कागज नहराइकन राख्नु होला। यसअघिका घोषणापत्रहरू तपाईँको घरमा कुन अवस्थामा छन् मलाई थाहा छैन, तर हामीले दिने हाम्रो बाचापत्रलाई आउने उम्मेदवार घर दैलोमा आउँदाखेरि तपाईँले हस्ताक्षर गरेर राख्नुहोला र कतै देखिने ठाउँमा राख्नुहोला। किनकि हामी जवाफदेही राजनीतिको प्रतिबद्धता सहित आएका हौँ। हामी बोलिदिने, एउटा निर्जीव शब्दहरू कागजको ठेलीमा हालिदिने र हाम्रो प्रतिबद्धता यो हो, हामी यसो गर्छौँ भनेर त्यस्ता निर्जीव शब्दहरूको सहारामा यो मैदानमा आएका होइनौँ। हामी केही गरिरहेका मान्छेहरू राजनजीकै कुराकानी गर्दा, तपाईँको उम्मेदवारको कुराकानी गरिरहँदा उहाँलाई राजनीतिमा आउनुपर्ने कुनै पनि जरुरत थिएन। आफ्नो क्षेत्रको एउटा अब्बल व्यक्ति, एउटा राम्रो उदाहरण प्रस्तुत गरिरहनु भएको एउटा एकाडेमिक संस्था चलाएर बसेको सफल व्यक्तिलाई राजनीतिमा आएर घर घर घाम धुलो पानी बर्खा केही नभनी दौड्नुपर्ने आवश्यकता थिएन। तर यो आवश्यकता व्यक्तिको आवश्यकता होइन। तपाईँको उम्मेदवार, हामीले दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजन गौतमजीको आवश्यकता होइन। यो आवश्यकता यस ठाउँको आवश्यकता हो। यो ठाउँले मागेका कारणले हामीले यस्ता उम्मेदवार यहाँहरूलाई प्रस्तुत गरेका हौँ। हाम्रा उम्मेदवारहरू तपाईँले हेर्ने टिकटकमा, युट्युबमा भाइरल छन् छैनन् मलाई थाहा छैन, भए पनि नभए पनि हाम्रा उम्मेदवारले गर्ने कामको भने चर्चा अब निरन्तर हुनेछ। त्यस्ता योजना सहित हामी हाम्रा उम्मेदवारहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म हाम्रो उम्मेदवारलाई यहाँ तपाईँको सामान्य यहाँको माटो छोएर कसम खुवाउन लाउँछु। अहिले राजनजीले गर्नुहुनेछ कि यहाँको माटो छोएर तपाईँ कसम खानु होला कि जितेर गइसकेपछि तपाईँको प्राथमिकता यही ठाउँ हुनेछ। यहाँका जनतालाई आपत पर्दा ढकढक्याउने ढोका तपाईँको ढोका हुनेछ, जसलाई जतिखेर जे पर्छ त्यतिखेर म छु भनेर आफ्नो सचिवालयलाई चुस्त पार्ने जिम्मा तपाईँको। अहिले भर्खरै सबैको सामु यो माटोलाई छोएर तपाईँले कसम खानुपर्नेछ। माटोलाई छोएर तपाईँले कसम खानुपर्नेछ कि अब यहाँको दुःख तपाईँको दुःख, यहाँको सुख तपाईँको सुख। तपाईँले गलत गर्नुभयो भने, तपाईँले गलत क्रियाकलाप गर्नुभयो भने, तपाईँले यहाँका जनताको भावनामा खेलेर मत जितेर गएर आफ्नो व्यक्तिगत स्वार्थमा लाग्नुभयो भने तपाईँको सबैभन्दा ठुलो दुश्मन म भएर खडा हुनेछु। त्यसपछि यहाँ आएको हरेक भिड जो तपाईँका लागि ताली बजाइरहेको छ, भोलि यो भिडले तपाईँलाई अहिले 2 हात जोडेर ताली बजाएको छ। यदि तपाईँले गलत गर्नुभयो भने त्यो 2 हातमध्ये 1 हातले तपाईँलाई धारे हात लाउनेछन्। त्यसको लागि तपाईँलाई हेक्का रहोस्। सबभन्दा पहिला हाम्रो पार्टी तपाईँलाई राइट टु रिकलको सुविधा प्रयोग गरेर हटाउन बाध्य हुनेछ। म यो बाचा तपाईँहरूलाई गर्न चाहन्छु। जिताएर पठाउने जिम्मा तपाईँको। उहाँलाई सत्कर्म गराएर यहाँको विकास, यहाँको समृद्धि र यहाँको योजनाहरू बनाएर दीर्घकालीन रूपमा हुर्कदै गरेको पुस्ताका लागि यो ठाउँमा काम गर्ने र काम गराउने र उहाँलाई इमान्दारीपूर्वक अगाडि बढाउने त्यो जिम्मेवारी म लिन्छु। उहाँको जिम्मा मेरो, भोट हाल्ने जिम्मा तपाईँको हो, तर उहाँलाई सत्कर्म गराउने, यही क्षेत्रमा समर्पित गराउने जिम्मेवारी हामी लिन्छौँ। यस्तै उम्मेदवारहरूका साथमा हामी यो चुनावी मैदानमा होमिएका छौँ। 1 जना 2 जनाले जितेर गर्नै नसकिने त होइन, एकैजनाले पनि धेरै गर्न सक्छ। तर संसदमा हाम्रो पुस्ताको दह्रो उपस्थिति भयो भने हामी धेरै काम गर्न सक्छौँ। राजनीतिलाई कसैले छुनै नसकिने, गर्नै नसकिने एउटा हाउगिजीको रूपमा बनाइएको छ। हामी त्यसको परिभाषा यसपटक परिवर्तन गरेर देखाउँछौँ। मलाई थाहा छ यो छोटो भेटमा, यो अहिलेको सामान्य यो
चोकमा गरिएको यो कुराकानीमा यतिका आधारमा तपाईलाई मत बदल्न हामीले प्रेरणा दिन सक्यौँ सकेनौँ मलाई थाहा छैन, तर हामीसँग भएको रहेको बचेको र रहिरहने एउटै चिज भनेको इमानदारी मात्रै हो। हिजो पनि त्यही इमानको बलमा तपाईँको अगाडि उभिएको हुँ, आज पनि त्यही इमानको बलमा आफ्नो टिमसहित म यहाँ उभिएको छु र मलाई भोलि पनि केही चिजमा विश्वास छ भने त्यही इमानमा विश्वास छ, त्यही इमानदारीमा विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मैदानमा चुनावी मैदानमा धेरै चलखेलहरू हुन्छन् रे भन्ने मैले सञ्चारकर्मी हुँदा प्रस्तुत गरेको पनि हुँ, मैले आफैले केही चिजहरू प्रमाणसहित देखाएको पनि हुँ। हाम्रो यो चुनावी मैदानमा पनि चुनाव आउँदै गर्दा चुनावका मुखमा मतदातालाई विभिन्न ढङ्गले प्रभावित पारिन्छ रे भनेर हामीले सुन्दै पनि आएका हौँ। सधैँभरि नेपाली मतदाताले एउटा गाली खान परेको छ कि नेपाली मतदाताहरू आफ्नो विवेक प्रयोग गर्दैनन्, बिक्छन्, कसैलाई पैसामा किनिन्छ, कसैलाई खाना खाजा मासु रक्सीमा किनिन्छ भनेर सधैँ भन्दै आइएको हामीले सुन्दै आएका छौँ। कति सुन्ने हो के यहाँ उभिएको यो भिड, मलाई थाहा छैन तपाईलाई यदि हाम्रा उम्मेदवार योग्य होइनन् भने म त्यस्तो पार्टीको सभापति हुँ जो आफ्नो उम्मेदवार योग्य भएनन् भने भोट हाल्नुहोस् भनेर बाध्य पार्दिन तपाईलाई। हाम्रा उम्मेदवारको योग्यता क्षमता तपाईले मजाले आकलन गर्न सक्नुहुनेछ, परख्न सक्नुहुनेछ। तर यदि हाम्रा उम्मेदवार योग्य हुन् भने म यति चाहिँ तपाईलाई भन्छु कि हाम्रा उम्मेदवारसँग त तपाईलाई खुवाउने पानीको एक घुटको खुवाउने पैसा पनि छ छैन म जान्दिनँ, तपाईलाई दिने पैसा त धेरै परको कुरा हो। यो पार्टी रहन्जेलसम्म, म जिउँदो रहन्जेलसम्म कसैले पनि कसैलाई पैसा दिएर मत किन्ने छैन, बरु हामी हार स्वीकार गर्न तयार छौँ। कसैलाई खुवाएर पियाएर भाइ साथीका नातामा, साथी सङ्गतिका नातामा वा सबैसँग भएको मैले तिरौँला, मैलेसँग भएको तपाईँले तिरौँला, साथीभाइ मित्रतामा हाम्रो आपसी सद्भावको नाताले 100-200 रुपियाँ यताउता खाएको चियाको पैसा, खाजाको पैसा एउटा दुईटा साथीले कहिले मैले तिर्ने कहिले तपाईँले तिर्ने जुन चलिआएको छ हाम्रो प्रचलन, त्यो भन्दा बेग्लै गएर कसैले खर्च गरेर हाम्रै उम्मेदवार किन नहोस्, पैसाको बलमा चुनाव उठ्न गएको छ भने घन्टी वाहक नै किन नहोस्, त्यस्ता मान्छेलाई संसदमा नपठाउनुहोस्, चाहे त्यो हाम्रै उम्मेदवार किन नहोस्। र तपाईलाई खुवाउनको निमित्त हामीसँग पानीको एक घुटको पनि छैन, तर विश्वास गर्नुहोस् जितेर गइसकेपछि तपाईँ र तपाईँका आउने सन्ततिका लागि दिनरात काम गर्नेछौँ, मेहनत गरेर काम गर्नेछौँ। हामीलाई थाहा छ यो बाटो किन नबनेको हो, तपाईँलाई पनि थाहा छ। हामी यो बाटो नबनाउनेहरूलाई पानी मुनि गए पनि छोड्दैनौँ, कसै न कसैले खाएको छ। यो बाटो बन्नै नसक्ने कसैको शराब परेको बाटो होइन, हामी सबैलाई थाहा छ। त्यो कारखाना खुल्नै नसक्ने गरी कसैको शराब पाएर त्यहाँ हाँसेर त्यसरी रोएर बसेको कारखाना होइन, कसै न कसैले त्यहाँ खाएको छ। त्यो कसले खाएको छ पत्ता लगाउने जिम्मा हामी लिन्छौँ र हामी कसैसँग डराउँदैनौँ, कसैसँग झुक्दैनौँ, कसैसँग निहुरिँदैनौँ। हाम्रो शिर नेपाली जनताको अगाडि मात्रै निहुरिन्छ, कुनै देशी विदेशी शक्तिको अगाडि कहिले पनि निहुरदैन। कुनै जिम्मेवारी लिएर यो देशको बाटोघाटाहरूलाई नष्ट गर्ने अनि कमिसनको चक्करमा पैला खाने अनि बचेको थोरै पैसाले कमजोर सडक बनाउनेहरूको फाइल खोलेर तपाईँ समक्ष प्रस्तुत नगरुन्जेल हामी चैनले सुत्ने छैनौँ। हामी त्यो प्रतिबद्धता सहित यहाँहरू समक्ष आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो आजको भेटघाटलाई अब केही बेरमा मैले यहीँ छोट्याउनु पर्ने हुन्छ, तर तपाईँले हाम्रा उम्मेदवारलाई साथ दिएर संसदमा अगाडि बढाउनु होला। हाम्रा उम्मेदवार तपाईँसँग सधैँ निकटमा रहनेछन्। हाम्रा उम्मेदवारले तपाईँलाई सधैँ जोड्नको निमित्त एउटा यस्तो चुस्त सचिवालयको परिकल्पना गर्नेछन्, तपाईँ 24 घण्टा जोडिन सक्नुहुनेछ। अब तपाईँलाई केही पर्दाखेरि हिजो सञ्चारकर्मीका रूपमा म कहाँ आउनुभएको तपाईँलाई थाहा छ र मलाई पर्दा तपाईँले मद्दत गर्नुभएको मलाई पनि थाहा छ। अब हामीलाई केही पर्दा, हामीलाई केही अप्ठ्यारो पर्दा कहाँ जाने होला, अन्याय भए कहाँ जाने, कसैले थिचोमिचो गरे कहाँ जाने, भ्रष्टाचार भए कहाँ जाने, विभेद भए कहाँ जाने, कसैले थिचोमिचो गरे, अपराध गरे कहाँ जाने भन्ने पीर अब तपाईँले मान्नुपर्ने छैन। हाम्रो कार्यालय, हाम्रा उम्मेदवारहरू चाहे उनले चुनाव जितुन् चाहे हारुन्, उनीहरू अब तपाईँमा समर्पित भएका छन्। राजनीतिक जीवन रहेसम्म तपाईँको दुःखमा हाम्रा उम्मेदवारहरू छन्, चाहे चुनाव जितुन् चाहे नजितुन्। हामीलाई विश्वास छ तपाईँले जिताउनु हुनेछ। आज दुःख पर्दा हिजोका दिनमा म जब सञ्चार माध्यममा थिएँ, आफ्नो दुःख लिएर तपाईँ हाम्रो सञ्चार माध्यममा आउनुहुन्थ्यो। अब त्यति टाढा काठमाडौँसम्म तपाईँले पत्रकार साथीहरूलाई गुहार्दै, युट्युबर साथीहरूलाई गुहार्दै, सञ्चारकर्मी साथीहरूलाई गुहार्दै जानै पर्दैन। आजैबाट राजन गौतमजीलाई कल गर्ने,
राजन गौतम हो तपाईँको मान्छे, राजन गौतमले तपाईँको कुरा सुन्नुहुन्छ, राजन गौतमको काम हो तपाईँको समस्या समाधान गर्ने। चुनाव जिते पनि राजन गौतम, चुनाव नजिते पनि राजन गौतम, तर मलाई विश्वास छ तपाईँले चुनाव जिताउनु हुनेछ। आजबाट, अहिलेबाट र सधैँ उहाँले राजनीति गरुन्जेल, जनताको सेवा गरुन्जेल। उहाँ नेता होइन, तपाईँको सेवक हो। आज मैले तपाईँलाई तपाईँको सेवक, तपाईँको जिम्मा लगाएको छु। मलाई विश्वास छ तपाईँको सेवकले तपाईँको सेवा गर्नुहुनेछ, तपाईँको हरेक सुख दुःखमा साथ दिनुहुनेछ। उहाँबाट राम्रो काम हामी लिनेछौँ, उहाँलाई तपाईँले जिताएर अवश्य पठाउनुहुनेछ। र कतिपय मान्छेले भनेको मैले सुनेको छु कतिपय ठाउँमा कि प्रत्यक्षका कोही कोही उम्मेदवारहरू हेरेर भोट हालिदिउँ, अरू त ठिकै छ भन्ने सुनेको छु। हामीलाई प्रत्यक्षमा मात्र होइन, समानुपातिकमा पनि यहाँहरूले मद्दत गर्नुपर्ने हुन्छ। समानुपातिक उम्मेदवारीमा हाम्रा योग्य उम्मेदवारहरूलाई प्रारम्भिक निर्वाचन मार्फत हामीले छानेका हौँ। हामीले टिका लगाएका होइनौँ, राजनजीको हकमा पनि हामीले टिका लगाएका होइनौँ, कसैको हकमा पनि हामीले टिका लगाएका होइनौँ। र हामीले यसरी एउटा सिस्टमबाट, एउटा विधिबाट छानेर तपाईँहरूलाई पठाएका छौँ, सेवकका रूपमा पठाएका छौँ। र मलाई भर्खरै जानकारी प्राप्त भयो, हामीसँग क्षेत्र नम्बर 2 का उम्मेदवार शालिग्राम नेउपाने पनि यहाँ रहनु भएको छ। शालिग्रामजीलाई म यहाँहरू समक्ष परिचित गराउन चाहन्छु। शालिग्रामजीका हकमा पनि मैले राजनजीलाई भनेको जस्तै लागू हुनेछ। उहाँ एक योग्य व्यक्ति हुनेछ। उहाँ तपाईँको घर दैलोमा आउँदा उहाँसँग प्रतिबद्धता लिनुहोला, हस्ताक्षर लिनुहोला, सही गर्नुहोस् भन्नुहोला, उहाँले बोलेका कुराको जवाबदेहिता लिनुहोला। ल्याप्चे लगाउनुपर्छ भने ल्याप्चे पनि लगाउनु होला, तर बोलेको कुरा पुरा गराउनको लागि तपाईँहरूले प्रतिबद्धता लिनुहोला उहाँहरू समक्ष। हाम्रा उम्मेदवारहरू जति सक्छन् त्यति बोल्नेछन् र जति बोल्नेछन् त्यति गर्नेछन्। प्राथमिकताका आधारमा काम गर्नको निमित्त हामी आएका छौँ। नयाँ पुस्ताले राजनीतिलाई विश्व स्तरमा लिएर जान्छ। एउटा समय आउँछ जहाँ हरेक देशले आफ्नो काँचुली फेर्ने समय आउँछ। मलाई लाग्छ नेपालमा अब त्यस्तो समय आइसकेको छ। नेपालमा त्यो समय आइसकेको छ, किनकि स्थानीय चुनावले देखाइसकेको छ। मैले अघिल्ला सभाहरूमा पनि भन्दै आएको छु, काठमाडौँले बालेन मार्फत आफ्नो आवाज उठायो, धरानले हर्क मार्फत आफ्नो आवाज उठायो, धनगढीले गोपी मार्फत आफ्नो आवाज उठायो। अब यो आवाज उठाउने काम तपाईँहरूको पनि नवलपुरको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 ले पनि अब हामी पनि त्यही बाटोमा आयो, समृद्धिको आवाज उठायौँ भनेर राजनजी र शालिग्रामजी मार्फत देखाउनेछ र भन्नेछ, हेर काठमाडौँ जसरी तिमीहरूले गर्यौ, हेर धरान जसरी तिमीहरूले गर्यौ, त्यसै गरी हामीले पनि नवलपुरबाट आवाज उठायौँ, हामीले पनि नवलपुरबाट घन्टी बजायौँ भनेर तपाईँले भन्नुपर्नेछ। अब पालो नयाँ पुस्ता हो, नयाँ पुस्ताले तपाईँसँग सँगसँगै बसेर काम गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न यहाँ आएको छु। र आजको यो भेटघाटमा उपस्थित हुनुहुने सम्पूर्ण तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ यहाँ उपस्थित कयौँ दाजुभाइ दिदीबहिनीहरू आफ्नो पुरानो राजनीतिक दलमा पनि आफ्नो आबद्धता राख्नु भएको छ। कतिलाई त आउँ कि नआउँ, अगाडि देखियौँ कि नदेखियौँ, के होला कसो भन्ला भन्ने पिर छ, कसैलाई फ्याट्ट फोटोमा देखिएर बर्बाद हुन्छ कि भन्ने पिर पनि छ होला। केही पिर नगर्नुहोस्, केही पिर गर्नु पर्दैन, किनभने तपाईँ आफ्नो जुन राजनीतिक दलमा हुनुहुन्छ, तपाईँ भएको राजनीतिक दलप्रति मेरो पनि सम्मान छ, किनभने ठुला राजनीतिक दलहरू तपाईहरुले केही पनि पीर मान्नु पर्दैन। मैले नै भनिसकेको छु, यदि हाम्रा दलका नेता, हाम्रा उम्मेदवारहरू खराब भयो भने हाम्रा उम्मेदवारलाई भोट हाल्नै पर्दैन। यदि हाम्रा उम्मेदवार खराब निस्किए, भोट हालेर जितेर पठाए भने, काम गरेनन् भने फिर्ता बोलाएर पठाउँछु भन्ने कुरा हामीले भनिसक्यौँ। त्यसकारणले जुनसुकै राजनीतिक दलमा तपाईहरु हुनुहुन्छ, म तपाईलाई आफ्नो राजनीतिक दलको आस्था छोड्नुहोस् भन्दै भन्दिनँ, छोड्नै पर्दैन। आफ्नो राजनीतिक दलप्रति आस्था तपाईले बदल्न पर्दैन। एक पटक भोट मात्र बदल्दिनुस्, एक पटक दल त्यही हो, त्यही राख्नुस्। घरको झण्डा पनि हटाउनु पर्दैन, मनको झण्डा पनि हटाउनु पर्दैन। यदि साँच्चै तपाईँ त्यो राजनीतिक दलको सच्चा कार्यकर्ता हो भने त्यो दललाई सच्चिनको लागि यसपटक प्रतिपक्षमा पठाएर हेर्नुहोस्, तपाईँको दल पनि सप्रिन्छ, हामी पनि सप्रिन्छौँ, सबै सही हुन्छौँ। र भोलिको चुनाव असल क्यान्डिडेट बीचको चुनाव हुनेछ र भोलिका दिनमा पैसाको पिठो बोकेर कोही चुनाव लड्न भन्ने आँट नगरोस्। हामी त्यस्तो देशको परिकल्पना गरौँ। पैसा टन्न बोकेर चुनाव लड्ने, माथिल्ला नेताहरूलाई चिनेको भरमा चुनाव लड्ने, अनि नेता ठुल्ठुला नेताका श्रीमती साला सालीहरूले टिकट पाएर चुनाव लड्ने दिनको अन्त्य नभएसम्म यो देशको विकास हुन सक्दैन। हामी हरेक राजनीतिक दलले एउटा निष्ठावान मान्छेहरूलाई उम्मेदवारका रूपमा पठाओस्, ताकि नेपाली जनताले छान्न पाउन् कि कसलाई छान्ने होला। ऊ हेऱ्यो ऊ राम्रो, ऊ हेऱ्यो ऊ राम्रो, त्यस्ता राम्रा राम्रा उम्मेदवारबाट
छान्ने अवसर नेपाली जनताले पाउन्, हामी त्यस्तो परिकल्पना गर्न चाहन्छौँ। र हाम्रो पार्टीको जीवन रहेसम्म हामीले कथम कदाचित पैसाको बलमा कुनै उम्मेदवार उठाएछौँ भने, नाताका भरमा कुनै उम्मेदवार उठाएछौँ भने त्यस्ता उम्मेदवारलाई कदापि भोट नदिनु होला। हाम्रो पार्टीको हकमा पनि यही हो, अर्को पार्टीको हकमा पनि यही हो। हामीले असल कामको सुरुवात आफैबाट गर्नुपर्ने हुन्छ। मैले कहिले पनि मञ्चमा तपाईँहरूलाई भैमा राखेर सोफामा गजदम्म परेर बस्ने त्यस्तो अशिष्ट काम गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ। मेरा लागि कुनै कार्यक्रम बनाउनु हुँदा त्यस्ता मञ्च भद्दा मञ्च कहिले जिन्दगीमा नबनाउनु होला। नेपाली जनता भैमा बस्छन् भने म भैमा बस्छु, नेपाली जनता उभिन्छन् भने म उभिएर बस्छु। म भैँको मान्छे, म माटोको मान्छे, भैँभन्दा तल मलाई कहीँ पुग्नु नै छैन। म भैँ मान्छेका लागि काम गर्न आएको मान्छे हुँ। यही चिज हाम्रो सम्पूर्ण पार्टीका लागि लागू हुनेछ। सम्पूर्ण साथीहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू नेता होइन सेवक हो, जनताको सेवक भएर काम गर्नुहोला। यसपटक संसदमा पुग्ने बित्तिकै सबभन्दा पहिला हामी राष्ट्रको ढुकुटीको पाले बन्ने छौँ। त्यो ढुकुटीबाट एक सुका कसैले खाएछ भने तिनको छाला काट्ने काम हाम्रो हो। हामीलाई चुनावमा भोट दिएर पठाउने काम तपाईँहरूको हो। भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म, भ्रष्टाचारको अन्त्य नगरेसम्म कसैले समृद्धिका गफ नदिए हुन्छ। हाम्रो पहिलो काम भ्रष्टाचारको जरो उखेलेर फाल्ने हुनेछ। यति काम हामी गर्नेछौँ। हस्, यो सँगै तपाईँलाई म अर्को पनि जानकारी गराउन चाहन्छु। नवलपुर क्षेत्र नम्बर 1 को समानुपातिक उम्मेदवार मीना शर्मा गौडेलजी यहाँ हुनुहुन्छ। समानुपातिकको हाम्रो उम्मेदवार हुनुहुन्छ। समानुपातिकमा घण्टी चुनाव चिन्हमा भोट हालेर उहाँलाई विजयी गरेर पठाउनु पर्नेछ। हामी यस्ता असल सक्षम इमान्दार योग्य उम्मेदवारहरू देशैभरि लिएर घण्टी चुनावमा चुन्न बोकेर यहाँहरू समक्ष आएका छौँ। यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण विषयगत रूपमा हाम्रा उम्मेदवारहरूले क्षेत्रगत रूपमा यहाँका विषयहरू लिएर आउने नै छन् भन्दै यो चर्को घाममा त्यहाँसम्म बसेर हाँसी हेरिरहनु भएको, यसपालि त घन्टीलाई नै हो हाल्ने भनेर मनमा नै भनेर त्यो लुकाउँ भन्दा पनि अनुहारमा नलुकेको अनुहारमा नदेखाउँ, हाल्ने चाहिँ घन्टीलाई नै हो, अनुहारमा के देखाइ भयो र भनेर भनेको अनुहारमा हाँसो आएर सबै देखियो, बर्बाद भयो होइन। हस्, यही हाँसो यही मुस्कान तपाईँहरूको लागि लागिरहोस्। यो त एकछिनको हाँसो भयो, यो त एकैछिनको मुस्कान हो। तपाईँको जिन्दगीमा स्थायी खुसी नल्याएसम्म म विश्राम लिन्न। हस्, सबको जय होस्, नवलपुरको जय होस्, चितवनको जय होस्, देशको जय होस्, हामी सबैको जय होस्। जय घण्टी। म आउँछु, जितेर आउँछु। त्यही भएर